हेलो एभ्रिवान, इट्स मी सजिना थापा। वेलकम टु माई च्यानल। आज चाहिँ म र दाई भएर मानु जान लागेको स्कुटीमा। मामा आउनुभएको थियो, मामाको स्कुटी लिएर जान लागेको। त्यो दिनमा यस्तो हावा चलेको थियो, यस्तो जाडो बस्थ्यो। त्यही माथि दिपेशले यस्तो छिटो कुदाएको थियो किनभने टाइम थिएन अनि हामीलाई छिटाउनु पर्ने थियो। ऊ बल खेल्न जानुपर्ने थियो साथीहरूसँग। त्यही भएर चाहिँ हामी छिटो गएर छिटो फर्किनु पर्ने थियो। हामी पुग्न त पुगिहाल्यौँ, तर भ्यू पनि राम्रै थियो। 200 मा जाँदा भ्यू नि राम्रै थियो। दिपेशले चाहिँ स्कुटीको त्यो हेलमेट राख्न लाग्थ्यो, त्यो बन्दै भएको थिएन। यस्तो रिसाइरहेको थियो। यस्तो धुलो थियो, बाटो यस्तो धुलो थियो, धुलो उडिरहेको थियो। उसले टाइम हेरिरहेको थियो, छिटो छैन, आइज भनिरहेको थियो। हस् त अब नेक्स्ट पार्टमा भेटौँला, पार्ट 2 मा। बाई बाई।